ग्रामीण अर्थतन्त्रको योगदान धेरै भएको हाम्रो देशमा पशुपालन धेरै नेपालीहरूको जीवनसँग प्रत्यक्ष जोडिएको क्षेत्र हो। विशेष गरी हिमाली तथा उच्च पहाडी ग्रामीण भेगमा बसोबास गर्ने मानिसका लागि पशुपालन जीविकोपार्जन र आम्दानीको प्रमुख स्रोत मानिन्छ। उनीहरूको प्रमुख पेशा नै पशुपालन हो। हिमाली तथा उच्च पहाडी भेगमा गाई, भेडा, बाख्रा, च्याङ्ग्रा, चौरी, घोडा र याक पालिन्छ। उब्जाउ योग्य जमिन कम भएको यस भेगमा आय आर्जन र पोषणको मुख्य माध्यमको रूपमा पशुपालनलाई लिन सकिन्छ। पशुपालनबाट राम्रो आम्दानी गर्ने कृषक एवं व्यवसायीको संख्या ठूलो छ। पशुपालनमा पनि हिमाली भेगमा याक, भेडा र च्याङ्ग्रा पालन व्यवसायको छुट्टै महत्त्व छ। याकबाट बनेको चीज, छुर्पी जस्ता अर्ग्यानिक खाद्यवस्तु नेपालको पहिचानको रूपमा विदेशमा निर्यात गर्न सकिने सम्भावना छ। भेडा च्याङ्ग्राबाट मासु, ऊन तथा पश्मिना उत्पादन हुन्छ। बढ्दो जनसङ्ख्या, विश्वव्यापीकरण, शहरीकरण, बदलिँदो जीवनशैली, पोषणका बारेमा फैलिएको चेतनाको स्तर आदि कारणले भेडा च्याङ्ग्रा पालनको महत्त्व बढाएको छ। अन्तर्राष्ट्रिय बजारमा भेडाको ऊनबाट तयार हुने गलैँचा तथा च्याङ्ग्राको भुवाबाट बन्ने पश्मिनाको ठूलो माग छ। ऊन तथा पश्मिनाको बढ्दो मागले भेडा च्याङ्ग्रा पालनलाई अझ विस्तार गरी व्यवस्थित बनाउनु पर्ने आवश्यकता देखिएको छ। पहिला त राम्रै भएको थियो, चाइनाले बजारमा चाहिँ ल्याएर यहाँबाट लिएर गएपछि राम्रोसँग हुन्थ्यो। यो साल र पोहोर साल चाहिँ चाइनाले चाहिँ बजारमा चाहिँ उनीहरूले किनेन के अरे, त्यसो भएर यो साल अब चाहिँ त्यसको चाइनाले नलिएपछि हामीले चाहिँ त्यसको कामै भएन। हामीले चाहिँ भन्न सकेर चाहिँ चाइनासँग कुरा गरेर है यिनीहरू बजार भयो भने हुन्थ्यो जस्तो लाग्छ हामीले। अर्कोतर्फ स्वदेश र विदेशी बजारमा आजभोलि अर्ग्यानिक पशुजन्य उत्पादनको माग र लोकप्रियता बढ्दो छ। अर्ग्यानिक मासु, दूध, घिउ, चीजको उत्पादन बढाउन पशुपालनको क्षेत्रमा लगानी बढाउनु पर्ने आवश्यकता छ। हिमाली भेगमा पशुपालनको क्षेत्रमा लगानी अभिवृद्धि गरेर तिनको उत्पादकत्व साथै बजारको माग अनुसारको गुणस्तरमा अभिवृद्धि गरेर अर्ग्यानिक उत्पादन बढाउन सम्भव छ। देशलाई पशुजन्य उत्पादनमा आत्मनिर्भर बनाउन यस क्षेत्रलाई विशिष्टीकृत रूपमा विकास गर्ने उद्देश्यले 2072 पौष 9 गते सरकारले पशुपन्छी विकास मन्त्रालयको स्थापना गरेको छ। पशुपन्छी विकास मन्त्रालयको उद्देश्यमा चाहिँ पशुपन्छी विकासको क्षेत्रले कुल राष्ट्रिय अर्थतन्त्रमा जे खालको योगदान गरेको छ त्यसलाई मध्यनजर गर्दै पशुपन्छीको विकास मार्फत स्थानीय कृषकहरूको जीविकोपार्जनमा सुधार गर्दै राष्ट्रिय अर्थतन्त्रमा कसरी योगदान पुर्याउन सकिन्छ भन्ने मनसाले मन्त्रालयको स्थापना भएको हो। यो मन्त्रालयको कार्यक्षेत्र भनेको खास गरेर अब पशुपन्छीको विकास गर्ने, स्थानीय कृषकहरूको आय आर्जन बढाउने, उनीहरूको जीविकोपार्जनमा सुधार गर्ने र समग्रमा चाहिँ राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याएर दिगो विकासमा योगदान पुर्याउने। पशुपालनको क्षेत्रमा लगानी अभिवृद्धि गरी दिगो रूपमा यस क्षेत्रको विकास गर्नु पशुपन्छी विकास मन्त्रालयको मुख्य उद्देश्य रहेको छ। एकातिर व्यावसायिक रूपमा विकास हुँदै गरेका पशुपन्छी पालन तथा यस क्षेत्रसँग सम्बन्धित व्यवसायलाई बढी प्रतिस्पर्धी बनाउने र गुणस्तरमा वृद्धि गर्न यस मन्त्रालयको भूमिका छ भने अर्कोतिर निर्वाहमुखी पशुपालनलाई क्रमशः व्यवसायीकरण गर्दै यस क्षेत्रलाई रोजगारीको आकर्षक माध्यमको रूपमा विकास गर्ने दायित्व पनि उत्तिकै छ। देशको भौगोलिक विविधतालाई अवसरको रूपमा लिई तराई, पहाड र हिमाली क्षेत्रका आआफ्नै विशेषताका आधारमा पशुपन्छी क्षेत्रको दिगो विकास गर्न पनि पशुपन्छी विकास मन्त्रालयको अस्तित्वको औचित्य देखिन्छ।
हिमाली क्षेत्रको जैविक विविधतालाई जोगाउँदै लोपोन्मुख अवस्थामा पुगेका पशुहरूको संरक्षण गर्ने कार्यलाई मन्त्रालयले महत्त्व दिएको छ भने हिमाली क्षेत्रमा पालन गरिने पशुहरूको उत्पादकत्व वृद्धि तथा उत्पादनलाई बजारसँग जोडेर यस क्षेत्रको व्यवसायीकरण गर्ने कार्यमा मन्त्रालयले विशेष जोड दिएको छ। पशुपालनबाट पशुजन्य उत्पादन वृद्धि गरी स्थानीय स्तरमा नै रोजगारीको अवसर सृजना गराउन अनुदानका कार्यक्रम लागू गरिएको छ। हिमाली क्षेत्रमा चाहिँ खास गरी चरण क्षेत्रहरूको चाहिँ यो उत्पादकत्व वृद्धि गर्ने, चरण क्षेत्रमा आवश्यक पूर्वाधारहरू जस्तो पशुहरूको चरणको लागि आवश्यक पर्ने पानीको व्यवस्था, त्यहाँ तपाईँको अब हिमपात लगायत अरू प्राकृतिक उसबाट चाहिँ बचावटको लागि चाहिँ अब त्यहाँ ओत लगाउनको लागि कतिपय ठाउँमा सेड आवश्यक पर्छ हैन, खानेपानीको पोखरी, पानीको स्रोत संरक्षण गर्ने अनि व्यवस्थित हिसाबले चरण खर्कहरूको व्यवस्थापन चाहिँ स्थानीय पशुपालक कृषकहरूलाई एउटा उपभोक्ता समितिको रूपमा पहिचान गरेर अनि आवश्यक यो पूर्वाधार लगायतको उहरू बनाउने त्यो किसिमको कार्यक्रमहरू छ। नस्ल सुधार, स्वास्थ्य संरक्षण र त्यहाँ उत्पादन भएका ऊन, पश्मिना हैन, मासु, दुधको चाहिँ त्यसको प्रशोधन अनि त्यसको बजारीकरण, त्यहाँको कृषकहरूको क्षमता अभिवृद्धिको विषयहरू, त्यो सम्बन्धी विषयहरूमा मन्त्रालयले चाहिँ अहिले काम गरिरहेको छ। हिमाली क्षेत्रको पशुपालनलाई यस भेगका बासिन्दाको आम्दानीको मुख्य स्रोत बनाउन मन्त्रालयले पशु प्रजनन तथा नस्ल सुधार, पशु आहार तथा पोषण, पशु स्वास्थ्य र पशुपन्छी बजार प्रवर्धन गरी चारखम्बे रणनीति अख्तियार गरेको छ। यी कार्यलाई अझै व्यवस्थित गर्न किसानहरूको क्षमता विकास, संस्थागत सुधार र नीतिगत सुधार जस्ता विषय पनि मन्त्रालयको प्राथमिकतामा परेका छन्। हामीले एउटा एप्रोच चारखम्बे एप्रोच छ, त्यसलाई हामी चाहिँ 4+1 पिलर भन्छौँ। एउटा चाहिँ पशु प्रजनन को विकास गर्नुपर्छ, बढी उत्पादन दिन सक्ने पशुको विकास गर्नुपर्छ भने त्यसको लागि चाहिँ त्यो उत्पादन को आउनको लागि चाहिँ आहारको पर्याप्त व्यवस्था हुनुपर्छ र पशुपन्छीहरूलाई विभिन्न रोगको कारणले गर्दाखेरिमा चाहिँ त्यसका क्षति हुन्छन्, त्यो क्षतिलाई न्यूनीकरण गर्नको लागि चाहिँ पशु स्वास्थ्यमा चाहिँ कामहरू गर्नुपर्छ र ती भएका उत्पादन भएका चाहिँ पशु यो वस्तुहरू चाहिँ बजारमा ल्याएर बिक्री गरेर चाहिँ मुनाफा कमाउनको लागि चाहिँ बजारीकरणको व्यवस्था गर्नुपर्छ र साथसाथै त्यो समग्र व्यवस्थालाई चाहिँ यो क्षमता विकास गर्ने, समन्वय गर्ने, नीतिगत व्यवस्था सुधार गर्ने आदि कुराहरू चाहिँ गर्नुपर्छ भनेर चाहिँ 4+1 पिलरको एप्रोचमा हामी गएका छौँ र त्यो अनुसारको चाहे त्यो हिमाली क्षेत्रको होस्, चाहे त्यो पहाडी क्षेत्रको होस्, चाहे तराई क्षेत्रको होस्, हामीले पशुपन्छी विकासको मोडलको रूपबाट चाहिँ 4+1 पिलर भनेर चाहिँ गरेका छौँ। नेपालमा पश्मिना उद्योगहरूका लागि स्वदेशमा नै च्याङ्ग्रा उत्पादनलाई वृद्धि गर्न सरकारी स्तरमा नै फार्म स्थापना कार्य भइरहेको छ। यो चाहिँ अब च्याङ्ग्रा फार्म भनेर बचिरहेछ हैन। अब मलाई चाहिँ यो उपभोक्ता समितिको अध्यक्ष गर्नु भन्ने सबै गाउँले निर्णय अनुसार भएको थियो। अनि गर्दा अहिले यति भनिसक्यो, अब लब त्यो लिम्ने र ढोका हाल्ने मात्रै बाँकी छ, अरू काम सबै भइसक्यो। 12 फार्मलाई एकदम सदुपयोगमा ल्याएर हैन अब च्याङ्ग्राहरू राम्रो व्यवस्था तरिकाले ल्याउने र पाल्ने, त्यसपछि पालेपछि अब एकदम राम्रो होला जस्तो लाग्छ मेरो विचारमा अहिले, किनकि यहाँ अब नेपालीहरू धेरै घुम्न आइरहेछ आउनु त हैन, हाम्रो नेपालीहरू दाजुभाइहरू, तर यहाँ मासु गर्न पाएको छैन एकजनाले पनि, किनकि अब मासु एकदम महँगो पनि छ, त्यो पनि बेलामा पाएछन् कि। अब यस्तो फर्महरू राखेर राम्रो च्याङ्ग्रा भयो भने त सबैले सुविधा हुन्छ नि। ऊन उत्पादनमा परनिर्भरता घटाउन भेडा स्रोत विकास केन्द्र स्थापनाका लागि पनि मन्त्रालयले कार्यक्रम सञ्चालन गरेको छ। हिमाली क्षेत्रमा चरीचरणको विकास गरी पशुहरूलाई पर्याप्त आहारको व्यवस्थापन गर्ने दिशामा चरण क्षेत्र सुधारका कार्यक्रमहरू सञ्चालन गरिएको छ। एक जिल्ला कम्तीमा एक घाँसे बाली स्रोत केन्द्र स्थापना भएका छन्। यसबाट घाँसको विकास तथा विस्तार गर्ने मन्त्रालयको योजना छ। यस्तै पशुमा देखिने आन्तरिक तथा बाह्य परजीवी नियन्त्रण, खोरेत र PPR रोगबाट बचाउन प्रभावकारी स्वास्थ्य उपचार सेवा उपलब्ध हुँदै आएको छ। पशु रोगहरूको निदान समयमा गरी यसबाट हुने क्षति कम गर्न जिल्ला स्तरमा रहेको प्राथमिक प्रयोगशालालाई आधारभूत प्रयोगशालामा स्तरोन्नति गरिएको छ। पशुजन्य उत्पादन बढाउन प्रेरित गर्ने मन्त्रालयले बजार प्रवर्धनको क्षेत्रमा पनि भूमिका खेल्दै आएको छ। बजार प्रवर्धन गर्दा पशुजन्य उत्पादनको सङ्कलन, भण्डारण, ढुवानी,
प्रशोधन, प्याकेजिङ र गुणस्तरीयताका बारेमा ध्यान दिने गरिएको छ। हिमाली जिल्लामा पनि बजार केन्द्र स्थापना गरेर बजारीकरणको क्षेत्र विस्तार गर्ने योजना छ। मन्त्रालयले विकासको पूर्वाधारबाट पछि परेका पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्म अनुदानका कार्यक्रम लागू गरी सञ्चालन गर्दै आएको छ। हिमाली क्षेत्रलाई लक्षित गरी उच्च पहाड कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार हिमाली आयोजना र कर्णाली अञ्चल पशु विकास कार्यक्रम लागू गरिएको छ। हिमाली आयोजना मन्त्रालय अन्तर्गतको पशु सेवा विभाग मार्फत उच्च पहाडी र हिमाली गरी देशभरका 10 जिल्लामा लागू भएको छ। एसियाली विकास बैंक एडीबीको आर्थिक अनुदान सहयोगमा सञ्चालित आयोजना सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, मुगु, हुम्ला र जुम्ला जिल्लामा सञ्चालन भएको छ। यस्तै विकासका पूर्वाधारबाट पछि परेको कर्णालीलाई लक्षित गरी कर्णाली अञ्चल पशु विकास कार्यक्रम लागू गरिएको छ। यस कार्यक्रम अन्तर्गत कर्णाली अञ्चलका 5 जिल्लामा पशुपालनमा संलग्न कृषकलाई पशु उपचार, आहारको अवस्थामा सुधार गर्न चरण खर्कहरूको व्यवस्थापन तथा उन्नत पशुपालन सम्बन्धी प्रशिक्षण दिने गरिएको छ। पशुपालनलाई दिगो र आयमूलक बनाउन आन्तरिक प्रजननका लागि थुमा, बोका, राँगो, बङ्गुर र याक वितरण गर्ने गरिएको छ। भेडाको संख्या बढाउन तथा नस्ल सुधार गर्न उन्नत जातको भेडी र थुमा वितरण गरिएको छ। भेडा पालन गर्ने कृषकलाई आवश्यक तालिम पनि प्रदान गर्ने गरिन्छ। भेडामा हुने आन्तरिक परजीवीको संक्रमण रोक्न 6 महिनाको अन्तरालमा वर्षमा 2 पटक जुकाको औषधि निशुल्क खुवाउने व्यवस्था गरिएको छ। बाख्रा पालन गर्ने कृषकका लागि बाख्री र बोका वितरण गर्नुका साथै जुकाको औषधि वितरण गरिन्छ। बाख्रा पालनलाई दिगो आय आर्जनको स्रोत बनाउन कृषकका लागि आवश्यक तालिम पनि प्रदान गर्ने गरिएको छ। हिमाली क्षेत्रमा पशुपालनलाई व्यवसायीकरण गर्ने विषयलाई अघि बढाउँदा उन्नत विदेशी नस्लका पशुबाट स्थानीय जातका पशुहरू प्रजनन भई रैथाने जातका पशुहरू लोप हुन सक्ने चुनौती पनि छ। यसबाट हाम्रो जैविक विविधतामा नकारात्मक असर पर्ने जोखिम छ। तसर्थ पशुपालनको व्यवसायीकरण र रैथाने जातका पशुको संरक्षण बीच सन्तुलन कायम गर्ने विषयमा पनि मन्त्रालय सजग छ। अहिले मन्त्रालयले देशको जैविक विविधता बचाइराख्न लोप हुने अवस्थामा पुगेका प्रजातिका पशुको संरक्षण कार्यमा अग्रसरता देखाएको छ। जैविक विविधता संरक्षणको हिसाबले चाहिँ खास गरी यसलाई चाहिँ सो स्थानमा संरक्षण गर्ने नीति चाहिँ हाम्रो छ। स्थानीय कृषकहरूलाई नै त्यसको महत्त्व बुझाएर तिनीहरू चाहिँ स्थानीय आफ्नो वासस्थानमा नै त्यसलाई संरक्षण गर्ने, तिनीहरूलाई पनि रोग व्याधिबाट बचाउने, हैन, राम्रो पोषण भएको आहारहरूको चाहिँ पहुँच त्यसमा बढाउने, त्यसलाई नै पनि नस्ल सुधार भित्रै त्यही जातीय भित्रै सुधार गर्न सकिन्छ सेलेक्सनको माध्यमबाट बढी उत्पादन दिनेलाई त्यो छनौटको विधिबाट चाहिँ गर्ने र बढी उत्पादनशील चाहिँ कृषकहरूले पाल्ने, त्यसको उत्पादकत्व चाहिँ निरन्तर सुधार गर्नको लागि कृषकहरूलाई त्यसको तरिका प्रविधिहरू तिनीहरू बताउने, यो वंशानुगत उसमा तहमा गएर भनौँ न यिनीहरूको अब अझै यो वंशानुगत गुणहरू त्यसको बारेमा अझै गहिरो किसिमको यसको अध्ययन अनुसन्धान गरेर नेपालले त यस्तो किसिमको यो पशु आनुवंशिक स्रोतको फाइदा हाम्रो कृषकहरूले कसरी यसबाट लिन सक्छ, देशले त्यसको फाइदा कसरी लिन सक्छ, त्यो सम्बन्धमा चाहिँ रणनीति बनाएर अगाडि बढ्ने त्यो किसिमको चाहिँ मन्त्रालयले लिएको छ। आनुवंशिकी स्रोत संरक्षण र उपयोग गर्दै पशुहरूको उचित छनौट, घाँस र आहारको व्यवस्था र प्रभावकारी स्वास्थ्य सेवा प्रदान गरी रैथाने जातका पशुबाट पनि उत्पादन बढाउन सकिन्छ भन्ने चेतनाको विकास गर्ने कार्यलाई मन्त्रालयले विशेष महत्त्व दिएको छ। हिमाली तथा उच्च पहाडी क्षेत्रका पशुपालक कृषकहरूलाई अनुदानको व्यवस्था गरेर दूध, मासु, ऊन, पश्मिना आदिको उत्पादन बढाउन नीति निर्माणको तहबाट भूमिका खेल्नुका अतिरिक्त भौगोलिक, सामाजिक एवं आर्थिक रूपमा पछि परेका विपन्न वर्ग तथा
समुदायको अवस्था सुधारका लागि पनि मन्त्रालयले विविध कार्यक्रमहरू लागू गरेको छ। साना किसान र सीमान्तकृत कृषक, एकल महिला लगायत भूमिहीन विपन्न वर्गलाई पशुपालनतर्फ प्रेरित गरी आत्मनिर्भर बनाउन विभिन्न सेवा टेवा पुर्याउने व्यवस्था गरिएको छ। पशुपन्छी पालनमा अनुदान दिई न्यून आर्थिक अवस्था भएका वर्ग तथा समुदायको पोषणको अवस्थामा सुधार ल्याउनुका साथै गरिबी न्यूनीकरण गर्नु ती कार्यक्रमको लक्ष्य रहेको छ। यसरी हिमाली क्षेत्रमा मन्त्रालयले लागू गरेका अनुदानका कार्यक्रमबाट कृषक, व्यवसायी, विपन्न वर्ग तथा समुदाय सबैले लाभ लिएका छन्। लाभ पाउनेहरूको आर्थिक तथा सामाजिक हैसियतमा पनि बिस्तारै बढ्दै गएको देखिन्छ। हिमाली क्षेत्रको पशुपालन मूलतः अझै परम्परागत रूपमा अघि बढेको छ। विश्व बजारमा ऊन र पश्मिनाको माग वर्षेनी बढे पनि सोको अनुपातमा भेडा च्याङ्ग्राको सङ्ख्या बढाउने ठूलो चुनौती छ। भौगोलिक विकटता, मौसमको प्रतिकूलता, चरण क्षेत्रको अभाव, गोठालाको समस्या आदि कारणले आशा गरिएको सफलता प्राप्त गर्न कठिनाइ हुने गरेको छ। अनि एउटा गोठाला चाहिँ हामी धेरै उब्बामा परेछ कि वर्षको चाहिँ 1,40,000 जति दिनुपर्ने हो खाएर पनि। गोठाला पाउँछन् गर्ने अहिलेसम्म पाइरहेछ, तर चाहिँ मानेन कि। तर अहिलेसम्म राम्रो भएछ, रोजगारलाई पनि कम दिने पाउने हामीले पनि अहिले फाइदा रहेछ। वर्षायाममा पशुको चरण र वासस्थानका लागि ठूलो समस्या नभए पनि हिउँदमा हिमपातबाट पशु जोगाउन ठूलो चुनौती छ। एकदम हिउँ परेर 63वटा याङ मरे अनि सियाला त कजै ले जानु ते याक समझु तुझे लाग्छ ते याङ नानी च्याप्टु के ने तर 30वटा जति भाँचेर अनि पोर्सल चाहिँ 10 जति त्यो गरेर बिर्दै भयो रे। हिउँदयामको चिसोबाट पशु जोगाउन सुरक्षित गोठ र आहारको उचित व्यवस्थापन हुन सकेमा पशुहरूको संरक्षण हुन सजिलो हुने कृषक बताउँछन्। हिउँ पर्छ, खोर राम्रो छ। हिउँदमा भेडा च्याङ्ग्रा धेरै मर्ने ठुलो हिमपात भयो भने यसमा सरकारसँग चाहिँ जोरदार माग के छ भने उहाँलाई हिउँदको लागि सुरक्षित एउटा गोठ व्यवस्थापन भयो भने उहाँलाई अलि राम्रो हुन्छ भन्ने उहाँको माग छ। पशुको उत्पादन र उत्पादकत्व बढाउन अनुदान दिनुभन्दा भएका पशुको संरक्षणका लागि सुरक्षित गोठ र आहारको व्यवस्थापनमा सरकारले सहयोग गर्नुपर्ने उनीहरूको माग छ। सुरक्षित गोठ र चरण खर्कको व्यवस्थापन गर्न मन्त्रालयले सुरु गरेको कार्यक्रमको अझै विस्तार गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। चरण चाहिन्छ अनि मेरो विचारमा के छ भन्दाखेरि यसरी पर्खल जस्तो लाग्यो भने अब अर्को गाउँको त्यो खाना आउँदैन नि, पर्खल जस्तो लाग्यो भने अलि राम्रो हुन्छ जस्तो छ। खोर एकदम समस्या छ। हिउँदो महिनामा खोर चाहिन्छ अनि हिउँदो महिनामा घाँस चाहिन्छ। एक त मैले भन्न सक्दैन, तर बेर भर्खर त मेरो विचारमा यो निरन्तर चल्छ जस्तो लाग्छ। यदि घाँस र खोर खोर आयो भने समस्या समाधान भयो भने अनि के अरे उनीहरूले यो आउँछ चल्छ जस्तो लाग्छ। चरण खर्कको विकल्पका रूपमा तल्लो तटमा भुइँ तथा डाले घाँस प्रवर्धन गर्ने कार्यक्रम ल्याई लागू गर्नुपर्ने विषय पनि सान्दर्भिक नै देखिन्छ। चरण क्षेत्रको लागि चाहिँ हाम्रो पशुपन्छी विकास मन्त्रालय स्थापना भएपछि विभिन्न कार्यक्रमहरू चरण क्षेत्र चाहिँ सुधार गर्नुपर्छ, त्यहाँ विकास गर्नुपर्छ भनेर चाहिँ कार्यक्रमहरू गएका छन्। विगतमा एउटा केन्द्रीकृत शासन प्रणाली थियो र हाम्रा जिल्ला पशु सेवा कार्यालयहरू एक ठाउँमा बस्दै सेवा केन्द्रहरू थिए, तर त्यहाँ ह्युमन रिसोर्सको अभाव थियो। अब स्थानीय तह चाहिँ भइसकेपछि, स्थानीय गाउँपालिकाहरू चाहिँ त्यहाँ ती दुर्गम बेगम भइसकेपछि त्यहीँको सरकार छ, त्यहाँको सरकार भइसकेपछि हामीलाई पनि एउटा चाहिँ के सजिलो भएको छ भनेदेखि चाहिँ अब त्यहाँका समस्याहरू समाधान गर्ने, त्यहाँका चाहिँ विभिन्न चाहिँ पहिचान भएका वस्तुहरूको चाहिँ प्रवर्धन गर्ने र पशुपन्छीको क्षेत्र विकासलाई चाहिँ के हुन्छ त त्यहाँको स्थानीय भौगोलिक हावापानी अनुसार गर्ने कुरामा चाहिँ त्यहाँको स्थानीय तह छ। स्थानीय तहले चाहिँ प्राविधिक व्यवस्था हुन्छ र हामीले यहाँबाट चाहिँ केन्द्रबाट गर्ने चाहिँ कुरा के भने जस्तो याक चिजको लागि भयो, पश्मिनाको लागि भयो, यो चाहिँ केन्द्रबाट विशेष चाहिँ राष्ट्रिय महत्त्वका विषयहरू हुन्, यो अन्तर्राष्ट्रिय बजारमा पनि यसको माग छ भनेर यसरी चाहिँ अब सङ्घ प्रदेश र स्थानीय तह तिनटै मिलेर चाहिँ अब त्यहाँको समस्यालाई चुनौतीलाई समाधान गर्ने चाहिँ यो दुर्गम क्षेत्रको लागि चाहिँ ठुलो अवसर हो भन्छु म चाहिँ। हामीले आशा गरौँ अब भविष्यमा यो नयाँ संरचनाबाट ती भेगका किसानहरूले पक्कै पनि लाभ पाउनेछन्। मन्त्रालयले चरण तथा वासस्थानको समस्या समाधान गर्न स्थानीय तहका प्रतिनिधिसँगको सहकारीमा उपयुक्त कार्यक्रमहरू लागू गर्ने योजना बनाएको छ।
स्थानीय सिप तथा प्रविधिको प्रयोग गरेर चरण क्षेत्रको संरक्षणका लागि स्थानीय तहसँग सहकार्य गर्ने मन्त्रालयले जनाएको छ। हिमाली क्षेत्रमा रहेका हाम्रा पशुपालनको क्षेत्रलाई कसरी प्रवर्धन गर्न सकिन्छ, त्यहाँका किसानहरूको जीविकोपार्जन कसरी सुधार गर्न सकिन्छ, त्यो पशुपालनको व्यवसायबाट कसरी स्थानीय र राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउन सकिन्छ भन्ने हिसाबले नीतिगत तहदेखि संस्थागत तहदेखि र कार्यक्रमको तहसम्म नै हामीले अहिले सोचिरहेको अवस्था हो। आगामी दिनमा पनि यो सम्भावना अझै बढी उजागर हुन्छ जस्तो लाग्छ, किनभने स्थानीय तह अहिले जसरी एउटा स्वायत्त सरकारको रूपमा आइराखेको छ र उहाँहरूले पनि स्थानीय कृषकहरूको जुन आवश्यकता छ र नेपालको एउटा मेरुदण्डमा रहेको कृषि पशुपालनको क्षेत्रलाई अगाडि बढाउनको लागि स्थानीय तहमा भएका स्रोतहरू, प्रदेश केन्द्रीय तहमा भएका स्रोतहरूको विनियोजन गरेर यो क्षेत्रलाई अगाडि बढाउने प्रशस्त सम्भावना देख्छु। हिमाली क्षेत्रमा पशुको प्रजननका लागि पनि प्रतिकूल मौसम बाधक हुने गरेको छ। थुमा र बोकालाई कपडा लगाएर एउटै बथानमा राख्नुपर्ने बाध्यता छ। त्यसपछि यता देखिएको भेडाको बथान अथवा च्याङ्ग्राको बथानमा यो प्रजननको लागि अलग्गै यो कट्टु लाएर यो हिउँदको सिजनमा पाठापाठी नजन्मोस् र हिउँदको चिसोले पाठापाठीलाई जोगाउन लागि यो सुरक्षितको लागि यो चैत वैशाखमा मात्र जन्मिने हिसाबले उहाँहरूले यो कट्टु लाएर यो बोकालाई व्यवस्थापन गरेर राख्नुभएको छ। यसपछि यो व्यवस्थापन नगर्दाखेरि यो हिमचितुवाले धेरै खाने, कालो चिलले खाने यस्तो समस्याहरू बढी देखेको छ। भेडा बाख्रा च्याङ्ग्रा किन्न व्यापारी गोठमै पुग्छन्, तर भेडा च्याङ्ग्रा चराउने गोठालाको ठुलो अभाव छ। भएका गोठालालाई पनि महँगो पारिश्रमिक दिनुपर्छ। गोठालाको पनि एकदम समस्या छ। गोठाला 1 वर्ष आयो भने यो वर्ष बस्ने, अर्को वर्ष नबस्ने, धेरैमा 2 वर्ष जति बसेर गोठाला एकदम समस्या छ। त्यो समस्यालाई अब कसरी समाधान गर्नुपर्छ भनेर हामीहरू मिटिङ गरेर अब यस्तो गर्नुपर्छ जस्तो लाग्छ। पशुपालन लगानीको ठुलो सम्भावना बोकेको क्षेत्र हो। यो क्षेत्रमा भएका समस्या समाधान गर्दै पशुजन्य उत्पादन बढाउने दिशामा मन्त्रालयले आफ्नो भूमिका अझ फराकिलो बनाउँदै लैजाने लक्ष्य लिएको छ। विश्व बजारमा नेपालको ऊन र पश्मिनाको निर्यात बढाउन भेडा र च्याङ्ग्राको पालन पद्धति, उत्पादकत्व र गुणस्तरमा सुधार गर्ने दिशामा मन्त्रालयले जोड दिएको छ। यसरी हिमाली क्षेत्रको पशुपालनलाई प्रतिस्पर्धी र नाफामूलक व्यवसायको रूपमा विकास गरी पशुजन्य उत्पादनलाई देशभित्र मात्र होइन विदेशी बजारसम्म पहुँच बनाई हिमाली क्षेत्रको समृद्धि बढाउने सम्भावना प्रशस्त देखिन्छ। समग्रमा राष्ट्रकै सम्पत्तिको रूपमा रहेको हिमाली तथा उच्च पहाडी क्षेत्रका जैविक विविधताको संरक्षण, तिनको उपयोग गर्दै पशुपालन क्षेत्रलाई आर्थिक सम्पन्नताको प्रमुख आधारको रूपमा विकास गर्न पशुपन्छी विकास मन्त्रालय अग्रसर रहेको छ।